द भोइस अफ नेपाल सिजन 5 ग्रान्ड फिनाले संगीतको महासंग्राम यसै हप्ताको शुक्रबार ललितपुरको गोदावरीमा अवस्थित सनराइज कन्फरेन्स हलमा हुन गइरहेको छ। शुक्रबार हुने ग्रान्ड फिनाले पश्चात द भोइस अफ नेपाल सिजन 5 ले पाउनेछ आफ्नो 5 औं संस्करणको विजेता। यसअघिका विजेताहरू सिजन 1 सिडी विजय अधिकारी, सिजन 2 विजेता राम लिम्बू, सिजन 3 विजेता किरण गजमेर र सिजन 4 विजेता करण राई रहेको थियो। आदरणीय दर्शकवृन्द, सिजन 5 विजेता को बन्ला कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अडिसनबाटै तहल्का मचाएर चर्चामा आएका कन्टेस्टेन्ट हुन् मकर योञ्जन। उनले ब्लाइन्ड अडिसनमा 4 चेयर घुमाउन सफल भएको थियो। त्यसपछि कन्टेस्टेन्ट मकर योञ्जनले 4 कोचहरू मध्ये कोच राजेशलाई छानेर टिम राजेशमा गएका थिए। हाल उनले कोच राजेशलाई रिप्रेजेन्ट गर्दै टप 4 फाइनलिस्ट हुँदै ग्रान्ड फिनालेसम्म आइपुगेको छ। साथै उनलाई सिजन 5 विनरको रूपमा समेत दर्शकहरूले अत्याधिक चाहिरहेका छन्। द भोइस अफ नेपाल सिजन 5 उपाधि दावेदारको रूपमा हेरिएका अर्को प्रतिस्पर्धी हुन् विनोद राई। विनोद राईले पनि 4 चेयर टर्न गर्न सफल रहेको थियो। चारैवटा चेयर टर्न गरे पनि कोच राजेशलाई भने अन्य कोचहरूले ब्लक गरेको थियो। त्यसपछि विनोद राईले कोच मिलनलाई चुज गर्दै टिम मिलनमा गएका थिए। द भोइस अफ नेपाल सिजन 5 उपाधि दावेदारको रूपमा हेरिएका अर्को कन्टेस्टेन्ट हुन् कुमार प्रयास। कुमार प्रयासले ब्लाइन्ड अडिसनमा तिमी तारे भीर, मता लहरा बोलको गीत गाएर कोच मिलन, कोच प्रमोद र कोच उदय गरी 3 चेयर घुमाउन सफल भएका थिए। यसपछि उनले कोच उदयलाई चुज गरेका थिए। हाल कुमार प्रयास कोच उदयलाई रिप्रेजेन्ट गर्दै ग्रान्ड फाइनलसम्म आइपुगेका छन्। द भोइस अफ नेपाल सिजन 5 टप 4 फाइनलिस्ट मध्येका एक प्रतिस्पर्धी हुन् नोगेन लिम्बू। प्रतिस्पर्धी नोगेन लिम्बूले ब्लाइन्ड अडिसनमा एकमात्र कोच प्रमोदको चेयर टर्न गर्न सफल भएको थियो भने एउटै मात्र चेयर घुमाए पनि हाल उनले टिम प्रमोदलाई रिप्रेजेन्ट गर्दै टप 4 फाइनलिस्ट साथै ग्रान्ड फिनाले विनरको सम्भावना समेत जीवितै राखेको छ। प्रिय दर्शक महानुभावहरू, द भोइस अफ नेपाल सिजन 5 विनर ट्रफी कुन कन्टेस्टेन्टले जितोस् भन्ने लाग्छ? कृपया नाम कमेन्ट बक्समा मेन्सन गर्नुहोला।